नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 12 को फाइनल एकाउन्टको क्वेशन भित्र दिएको एडजस्टमेन्ट अथवा एडिशनल इन्फर्मेसनहरुलाई फाइनल एकाउन्टको कुन स्टेपहरुमा रेकर्ड राख्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, फाइनल एकाउन्टको क्वेशनमा तपाईहरुलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ र ट्रायल ब्यालेन्सको तलतिर केही एडजस्टमेन्टहरु दिएको हुन्छ। यो एडजस्टमेन्ट भनेको चाहिँ कम्पनीको कुनै पनि किताबमा रेकर्ड नगरेका इभेन्ट्स वा ट्रान्ज्याक्सनहरु हुन्। के हुन्छ भने कम्पनीमा ट्रायल ब्यालेन्स बनाइसकेपछि पनि केही कारोबारहरु हुने गर्दछ अथवा ती कारोबारहरु रेकर्ड गर्न छुटेका हुन सक्दछन्। त्यस्ता कारोबारहरुको हामीले फेरि जर्नल लेजर बनाउने कुरा हुँदैन। त्यस्ता कारोबारलाई चाहिँ हामी सिधै फाइनल एकाउन्ट भित्र रेकर्ड गरेर देखाउँछौं। यसरी रेकर्ड राख्दा चाहिँ हामीले डबल इन्ट्री बुककिपिङको सिद्धान्त फलो गर्छौं। यो सिद्धान्तले के भन्छ भने हरेक कारोबारलाई दुई ठाउँमा रेकर्ड राख्नुपर्ने हुन्छ, एउटा डेबिट र अर्को क्रेडिटमा। विद्यार्थी मित्रहरू, ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनहरु जर्नल लेजर हुँदै आएको हुन्छ, जसले गर्दा फेरि हामीले फाइनल एकाउन्टमा कुनै एक ठाउँमा मात्रै रेकर्ड गरेर देखाउँछौं, तर एडजस्टमेन्टहरुलाई चाहिँ दुई ठाउँमा रेकर्ड गरेर देखाउँछौं। अब म तपाईहरुलाई एडजस्टमेन्टमा के कस्ता इन्फर्मेसनहरु दिएको हुन्छ र त्यसलाई फाइनल एकाउन्टको कुन स्टेपमा रेकर्ड राख्ने त यसको बारेमा क्रमैसँग बताउने छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, हुन त ट्रायल ब्यालेन्स भित्र पनि केही यस्ता इन्फर्मेसनहरु केही यस्ता आइटमहरु हुन्छ जसलाई हामीले दुई ठाउँमा रेकर्ड गर्नुपर्ने हुन सक्दछ। यसको बारेमा म तपाईलाई अर्को भिडियोमा बताउने छु। आज चाहिँ ट्रायल ब्यालेन्स तल दिएको एडजस्टमेन्टहरुलाई कुन ठाउँमा रेकर्ड गर्ने त्यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, अब एडजस्टमेन्टको सबैभन्दा सुरुमा तपाईलाई जहिले पनि क्लोजिङ स्टक दिएको हुन्छ र यो क्लोजिङ स्टक भनेको चाहिँ वर्षको अन्तिममा कम्पनीको चाहिँ वर्षको अन्तिममा बिक्री नभएर बाँकी रहेको चाहिँ सामग्रीलाई हामी के भन्छ क्लोजिङ स्टक भनिन्छ। यो र मटेरियलको फर्ममा पनि हुन सक्दछ, वर्क इन प्रोग्रेसको फर्ममा पनि हुन सक्दछ अथवा फिनिश गुड्सको फर्ममा पनि हुन सक्दछ। भनेपछि यो क्लोजिङ स्टक भनेको चाहिँ कम्पनीको के हो, एसेट हो। भनेपछि यसलाई हामी ब्यालेन्स सिटको चाहिँ एसेट तर्फ करेन्ट एसेट हेडिङमा देखाउँछौं। अब ब्यालेन्स सिटको एसेट तर्फ पनि विभिन्न हेडिङहरु हुन्छ र लायबिलिटी तर्फ पनि विभिन्न हेडिङहरु हुन्छ र यो क्लोजिङ स्टक भनेको चाहिँ करेन्ट एसेट हो। त्यही भएर हामी ब्यालेन्स सिटको एसेट तर्फ करेन्ट एसेट हेडिङमा देखाउँछौं। भनेपछि यो एसेट भनेको डेबिट हो है, तर हामीले यो ब्यालेन्स सिटमा डेबिट क्रेडिट लेख्दैनौं। तर के बुझ्दा हुन्छ भने ब्यालेन्स सिटको एसेट भनेको डेबिट हो र लायबिलिटी भनेको क्रेडिट हो। मैले तपाईलाई भनिसकेको छु, एडिशनल इन्फर्मेसन दिएको आइटमलाई एउटा डेबिटमा रेकर्ड राखिन्छ, अर्को क्रेडिटमा। भनेपछि अब डेबिटमा त आइसक्यो, एसेट भनेको डेबिट हो। अब यसलाई हामीले क्रेडिटमा राख्नुपर्ने हुन्छ। अब यो क्लोजिङ स्टक एडजस्टमेन्टमा दिएको छ र यसलाई पर्चेसमा एडजस्ट गरेको छैन। अब हामीले यसलाई ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ देखाउनु पर्ने हुन्छ। यसलाई कहाँ देखाउनु पर्ने हुन्छ, ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा फेरि यो क्लोजिङ स्टकलाई एडजस्टमेन्टमा नदिएर ट्रायल ब्यालेन्समा दिएको हुन्छ, ट्रायल ब्यालेन्सको डेबिट तर्फ दिएको हुन्छ। यस्तो अवस्थामा तपाईले यो क्लोजिङ स्टकलाई सिधै ब्यालेन्स सिटको चाहिँ यो एसेट तर्फको करेन्ट एसेट हेडिङमा ल्याएर राखिदिनु पर्ने हुन्छ। किन भन्दा फेरि यो क्लोजिङ स्टक अलरेडी नै यो पर्चेसमा एडजस्ट भइसकेर आएको भन्ने बुझ्नु पर्ने हुन्छ। यदि ट्रायल ब्यालेन्समा दिएको छ भने अनि त्यस्तो अवस्थामा तपाईले ट्रेडिङ एकाउन्टमा राख्नु पर्दैन। तर एडजस्टमेन्टमा दिएको अवस्थामा चाहिँ तपाईले एउटा त ट्रेडिङ एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ र अर्को चाहिँ ब्यालेन्स सिटको चाहिँ एसेट तर्फ करेन्ट एसेट हेडिङमा देखाउनु पर्ने हुन्छ। अब कहिलेकाहीँ क्लोजिङ स्टकको भ्यालु तपाईलाई दुईटा दिन सक्छ, कस्ट प्राइस र अर्को मार्केट प्राइस। जहिले पनि तपाईले कुन रेकर्ड राख्नु पर्ने हुन्छ भन्दा फेरि कस्ट प्राइस र मार्केट प्राइसमा कुन चाहिँ थोरै छ त क्लोजिङ स्टकको भ्यालु त्यही राख्नु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, हेर्नुस् त अर्को नम्बरमा डिप्रिसिएसन अथवा रिटर्न अफ लेखिएको छ। अब यो डिप्रिसिएसन भनेको के हो भने हामीले कुनै पनि फिक्स एसेटलाई कन्टिन्युअसली युज गर्दै जाँदाखेरि त्यो एसेटको भ्यालु घट्दै जान्छ। त्यो एसेटको भ्यालुमा के हुन्छ, मूल्यह्रास हुन्छ, जसलाई हामी के भनिन्छ डिप्रिसिएसन भनिन्छ। अब यो डिप्रिसिएसन भनेको त लस हो। अब हामीले यसलाई दुई ठाउँमा रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। एउटा त हामीले ब्यालेन्स सिटमा जुन एसेटसँग सम्बन्धित डिप्रिसिएसन हो त्यही एसेटबाट हामीले के गर्छौं, डिडक्ट गर्छौं, घटाउँछौं र घटाएको एमाउन्टलाई हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउँछौं। भनेपछि अब
अब तपाईले के बुझ्नु पर्यो भन्दा फेरि जुन एसेटको डिप्रिसिएसन हो त्यही एसेटसँग घटाउनु पर्ने हुन्छ र प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू यो रिटर्न अफ चाहिँ इन्टेन्जिबल एसेट घट्नुलाई हामी रिटर्न अफ भनिन्छ, यो डिप्रिसिएसन चाहिँ टेन्जिबल एसेट घट्नुलाई डिप्रिसिएसन भनिन्छ। अब इन्टेन्जिबल एसेटहरू जस्तै गुडविल, प्याटेन्ट राइट अथवा कपिराइट यो घटेको छ भने त्यसलाई रिटर्न अफ भन्छ। अब तपाईलाई एडजस्टमेन्टमा 10% रिटर्न अफ अन गुडविल भन्न सक्छ अथवा 10% रिटर्न अफ अन प्रिलिमिनरी एक्सपेन्सिस भन्न सक्छ। अब जुन एसेटसँग सम्बन्धित रिटर्न अफ अथवा डिप्रिसिएसन हो त्यही एसेटबाट घटाउनु पर्ने हुन्छ र त्यसलाई हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू हेर्नुस् त अर्को नम्बरमा छ एप्रिसिएसन अन फिक्स्ड एसेट। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फिक्स्ड एसेटको भ्यालु बढ्छ, त्यही फिक्स्ड एसेटको भ्यालु बढ्नुलाई के भनिन्छ एप्रिसिएसन भनिन्छ। अब यो एडजस्टमेन्टमा दिएको अवस्थामा हामीले दुई ठाउँमा रेकर्ड गर्नुपर्ने हुन्छ। जुन फिक्स्ड एसेटको भ्यालु बढेको हो त्यही फिक्स्ड एसेटमा हामी के गर्छौँ यसलाई एड गर्छौँ र जति एमाउन्ट एड गरेका छौँ त्यसलाई हामी के गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट तर्फ देखाउँछौँ, किनकि यो एप्रिसिएसन भनेको त इन्कम हो है, त्यही भएर हामी यसलाई प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट तर्फ देखाउँछौँ। भनेपछि यो एप्रिसिएसन भनेको ठ्याक्क डिप्रिसिएसनको उल्टो हो। डिप्रिसिएसन हुँदाखेरि हामी के गर्छौँ सम्बन्धित एसेटबाट लेस गर्छौँ र प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ देखाउँछौँ। एप्रिसिएसन हुँदाखेरि हामी सम्बन्धित एसेटसँग एड गर्छौँ र प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड तर्फ देखाउँछौँ। विद्यार्थी मित्रहरू हेर्नुस् त अब अर्को नम्बरमा दिएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सिस, एक्सपेन्सिस ड्यू, अनपेड एक्सपेन्सिस, एक्सपेन्सिस स्टिल टु बी पेड, एक्सपेन्सिस पेबल। यो भनेको तिर्न बाँकी खर्चहरू। अब यो एक्सपेन्सिसको ठाउँमा तपाईलाई वेजेस पनि दिन सक्छ अथवा स्यालेरी पनि दिन सक्छ अथवा रेन्ट पनि दिन सक्छ। अब यो आउटस्ट्यान्डिङ एक्सपेन्सिस भनेको के हो भने हामीले कसैलाई काम लगाइसकेका छौँ अथवा कसैबाट सर्भिस प्राप्त गरिसकेका छौँ र उसलाई भुक्तान गर्नुपर्ने रकमलाई आउटस्ट्यान्डिङ एक्सपेन्सिस भनिन्छ। भनेको मतलब तिर्न बाँकी रकमलाई हामी के भनिन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सिस भनिन्छ। भनेपछि हामीले यसलाई दुई ठाउँमा रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। यो त एउटा दायित्व हो, त्यही भएर हामी यसलाई ब्यालेन्स सिटको लायबिलिटी साइडतर्फ करेन्ट लायबिलिटिज हेडिङमा देखाउँछौँ र यो खर्च हो, त्यही भएर हामी यसलाई के गर्छौँ यो ट्रेडिङ एकाउन्ट अथवा प्रॉफिट एन्ड लस एकाउन्ट भित्र कुन खर्चसँग सम्बन्धित छ त्यही खर्चमा के गर्छौँ एड गर्छौँ। अब यो आउटस्ट्यान्डिङ वेजेस भनेको छ भने त हामी यो ट्रेडिङ एकाउन्टमा हामी के गर्छौँ ट्रेडिङ एकाउन्ट भित्र वेजेससँग एड गर्छौँ। यदि यहाँ आउटस्ट्यान्डिङ स्यालेरी भनेको छ अथवा स्यालेरी पेबल भनेको छ भने हामी प्रॉफिट एन्ड लस एकाउन्ट भित्र डेबिट साइडतर्फ यो स्यालेरीमा हामी के गर्छौँ आउटस्ट्यान्डिङ स्यालेरी हामी के गर्छौँ एड गर्दछौँ। यसरी हामीले यो आउटस्ट्यान्डिङ एक्सपेन्सिसलाई के गर्छौँ फाइनल एकाउन्टमा रेकर्ड राख्दछौँ। विद्यार्थी मित्रहरू अब हेर्नुस् त अर्को नम्बरमा कुन एडजस्टमेन्ट दिएको छ प्रिपेड एक्सपेन्सिस अथवा एडभान्स एक्सपेन्सिस पेड इन एडभान्स। ठ्याक्क यो आउटस्ट्यान्डिङ एक्सपेन्सिसको उल्टो। मित्रहरू अब यो प्रिपेड एक्सपेन्सिस एडभान्स एक्सपेन्सिस पेड इन एडभान्स भनेको चाहिँ हामीले कसैलाई काम लगाउनु भन्दा अगाडि नै भुक्तान गरिएको रकमलाई के भनिन्छ प्रिपेड एक्सपेन्सिस भनिन्छ। भनेपछि अब यो खर्च चाहिँ होइन, यो खर्च होइन र यो चाहिँ एसेट हो। प्रिपेड एक्सपेन्सिस भनेको चाहिँ एसेट हो, त्यही भएर हामीले यसलाई चाहिँ ब्यालेन्स सिटको एसेट साइडतर्फ लोन एन्ड एडभान्स हेडिङतर्फ हामीले के गर्नुपर्ने हुन्छ देखाउनु पर्ने हुन्छ। र यो खर्च नभइसकेपछि सम्बन्धित खर्चबाट यो खर्च तपाईको ट्रेडिङ एकाउन्टमा नि हुन सक्छ अथवा प्रॉफिट एन्ड लस एकाउन्टमा पनि हुन सक्दछ। भनेपछि सम्बन्धित खर्चबाट हामीले के गर्नुपर्ने हुन्छ डिडक्ट गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। यदि तपाईलाई यहाँ प्रिपेड वेजेस दिएको छ भने हामीले यो वेजेसबाट के गर्नुपर्ने हुन्छ घटाउनु पर्ने हुन्छ। त्यो वेजेस त कहाँ हुन्छ ट्रेडिङ एकाउन्टमा हुन्छ। अब ट्रेडिङ एकाउन्टको वेजेसबाट हामीले के गर्नुपर्ने हुन्छ यसलाई डिडक्ट गर्नुपर्ने हुन्छ। अब तपाईलाई यहाँ प्रिपेड स्यालेरी दिएको छ भने त्यो स्यालेरी त प्रॉफिट एन्ड लस एकाउन्टमा हुन्छ डेबिट तर्फ। अब त्यही प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडको स्यालेरीबाट हामी के गर्छौँ डिडक्ट गर्छौँ र डिडक्ट गरेको एमाउन्टलाई हामी कहाँ राख्छौँ यो ब्यालेन्स सिटको एसेट तर्फको यो लोन एन्ड एडभान्स हेडिङमा राख्दछौँ। विद्यार्थी मित्रहरू हेर्नुस् त अर्को नम्बरमा छ एक्रुड इन्कम। यसलाई इन्कम अर्न बट नट रिसिभ पनि भनिन्छ। हामीले सेवा प्रदान गरिसकेका छौँ, हामीले काम गरिसकेका छौँ तर पाउनु पर्ने रकम प्राप्त गरेका छैनौँ, त्यसलाई भनिन्छ एक्रुड इन्कम। यो भनेको पाउन बाँकी आम्दानी, पाउन बाँकी रकमलाई नि के भन्छ एक्रुड इन्कम। अब यसलाई दुई ठाउँमा रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू रियलाइजेसनको कन्सेप्टले के भन्छ भने यदि चालु वर्षसँग सम्बन्धित आय छ हामीले प्राप्त गरे पनि नगरे पनि यदि
त्यो आय चालु वर्षसँग सम्बन्धित छ, करेन्ट इयरसँग सम्बन्धित छ भने त्यसलाई हामीले इन्कमको रूपमा लिनुपर्ने हुन्छ र हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई खातामा देखाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि एउटा त हामी यसलाई के गर्छौँ भन्दाखेरि प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटतर्फ जुन इन्कमसँग सम्बन्धित हो त्यही इन्कममा हामी के गर्छौँ, एड गर्छौँ, यसलाई इन्कमको रूपमा देखाउँछौँ। र यो प्राप्त गरिसकेका छैनौँ, प्राप्त नगरिसकेपछि यो त हाम्रो एसेट हो भनेपछि अर्को हामी कहाँ देखाउँछौँ, यो ब्यालेन्स सिटको एसेट साइडतर्फ यो करेन्ट एसेट हेडिङमा देखाउँछौँ। पछि एक्रुड इन्कम भनेको यो करेन्ट एसेट हो। अर्को यो प्राप्त नगरे पनि यो चालु वर्षसँग सम्बन्धित आय हो, त्यसैले हामीले यसलाई इन्कमको रूपमा देखाउनु पर्ने हुन्छ। एक त हामी यो एक्रुड इन्कमलाई यो सम्बन्धित आम्दानीसँग सम्बन्धित इन्कमसँग यो प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटतर्फ हुन्छ त्यहाँ जोड्छौँ, एड गर्छौँ र यो ब्यालेन्स सिटको एसेट्सतर्फ हामी करेन्ट एसेट हेडिङमा राख्दछौँ। विद्यार्थी मित्रहरू हेर्नुहोस् त अर्को नम्बरमा छ एडभान्स इन्कम रिसिभ्ड अथवा अनअर्न्ड इन्कम अथवा इन्कम रिसिभ बट नट अर्न। ठ्याक्कै यो एक्रुड इन्कमको उल्टो हो एडभान्स इन्कम भनेको। अब यो एडभान्स इन्कम भनेको हामीले काम गर्नुभन्दा अगाडि अथवा कसैलाई सेवा दिनुभन्दा अगाडि नै एडभान्समा अग्रिम रूपमा चाहिँ पैसा प्राप्त गर्छौँ भने त्यसलाई भनिन्छ एडभान्स इन्कम रिसिभ। अब यो के हो भन्दाखेरि यो भविष्यमा हुने इन्कम हो, त्यही भएर हामीले यसलाई चाहिँ इन्कमको रूपमा लिन सक्दैनौँ। त्यही भएर हामीले यसलाई सम्बन्धित इन्कमबाट प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटतर्फ सम्बन्धित इन्कमबाट के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ र यो दायित्व र हामीले यसलाई चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडतर्फ करेन्ट लायबिलिटिज हेडिङमा राख्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू हेर्नुहोस् त अर्को छ ब्याड डेट, डाउटफुल डेट। अब यो भनेको चाहिँ नउठेको पैसा हो। यो चाहिँ के हो, डेटरबाट नउठेको पैसालाई अथवा नउठ्ने पैसालाई नै के भनिन्छ, ब्याड डेट भनिन्छ। अब यो ब्याड डेट एडजस्टमेन्टमा दिएको अवस्थामा हामी के गर्छौँ भन्दाखेरि डेटर्स अथवा बुक डेटबाट चाहिँ घटाउँछौँ है, लेस गर्छौँ। यो ब्यालेन्स सिटमा हुन्छ, करेन्ट एसेट हेडिङभित्र हुन्छ डेटर्स, त्यही डेटरबाट हामी के गर्छौँ, डिडक्ट गर्छौँ, लेस गर्छौँ। कहिलेकाहीँ तपाईँलाई डेटर नदिएको अवस्थामा हामी बिल रिसिभेबलबाट के गर्छौँ, यो ब्याड डेटलाई डिडक्ट गर्छौँ र डिडक्ट गरेको अमाउन्टलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। भनेपछि अब विद्यार्थी मित्रहरूले ब्याड डेट यदि एडजस्टमेन्टमा दियो भने चाहिँ एउटा डेटरबाट घटाउने, यो ब्यालेन्स सिटमा हुन्छ करेन्ट एसेट हेडिङमा, र घटाइसकेको अमाउन्टलाई चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा रेकर्ड गर्ने। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त अर्को छ प्रोभिजन फर डाउटफुल डेट। कम्पनीले चाहिँ नउठ्ने पैसामा के गर्छ, प्रोभिजन राख्छ। अब यसलाई पनि चाहिँ लसकै रूपमा ट्रिट गरिन्छ। जसरी ब्याड डेटलाई ट्रिट गरिन्छ, प्रोभिजन फर डाउटफुल डेटलाई पनि त्यसरी नै ट्रिट गरिन्छ। यसको मतलब के भन्दाखेरि यदि तपाईँलाई एडजस्टमेन्टमा प्रोभिजन फर डाउटफुल डेट दियो भने पहिला हामीले के गर्नुपर्ने हुन्छ, डेटरबाट ब्याड डेट घटाइसकेपछिको अमाउन्टबाट हामी यो प्रोभिजन फर ब्याड डेट घटाउँछौँ। क्वेसनमा तपाईँलाई एडजस्टमेन्टमा ब्याड डेट दिएको छ भने पहिला हामी डेटरबाट त्यो ब्याड डेट घटाउँछौँ र घटाइसकेको अमाउन्टबाट हामी प्रोभिजन फर ब्याड डेट घटाउँछौँ। कहिलेकाहीँ पर्सेन्ट दिएको हुन सक्दछ, पर्सेन्ट दिएको अवस्थामा हामीले डेटरबाट ब्याड डेट घटाइसकेपछि जुन अमाउन्ट हुन्छ त्यही अमाउन्टबाट हामी यो प्रोभिजन फर ब्याड डेटको चाहिँ यो पर्सेन्टेज क्यालकुलेसन गर्दछौँ र त्यही पर्सेन्टेज जति अमाउन्ट आउँछ त्यसलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्दछौँ। भनेपछि यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेटको ट्रिटमेन्ट एउटै हुन्छ। विद्यार्थी मित्रहरू हेर्नुहोस् त अर्को छ प्रोभिजन फर ट्याक्स। विद्यार्थी मित्रहरू कम्पनीले हरेक वर्ष नाफाको केही अंश सरकारलाई ट्याक्सको रूपमा दिनुपर्दछ। करेन्ट इयरको ट्याक्स जहिले पनि नेक्स्ट इयरमा दिइन्छ। त्यस्ता कम्पनीहरू जसले विगतदेखि नै नाफा कमाइरहेको छ र करेन्ट इयर पनि नाफा कमाउने निश्चित गरेको छ भने यस्ता कम्पनीहरूले जहिले पनि ट्याक्सको लागि केही रकम छुट्याएर राख्छ, ट्याक्सको लागि केही प्रोभिजन छुट्याएर राख्छ जुन नेक्स्ट इयर करेन्ट इयरको ट्याक्स तिर्नको लागि प्रयोग गरिन्छ। अब फाइनल एकाउन्टभित्र यसलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ देखाउँछौँ। किन भन्दाखेरि करेन्ट इयरको ट्याक्स हामी जहिले पनि नेक्स्ट इयर तिर्दछौँ भनेपछि नेक्स्ट इयर तिरे पनि त खर्च त करेन्ट इयरसँग सम्बन्धित छ। त्यही भएर यसलाई हामी करेन्ट इयरको प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ देखाउँछौँ र यो तिरिसकेका छैनौँ, यसलाई हामी चाहिँ अर्को वर्ष तिरिन्छ भनेपछि यो भनेको दायित्व हो र
र यसलाई हामी के गर्छौं ब्यालेन्स सिटको लायबिलिटी साइड तर्फ प्रोभिजन हेडिङमा राख्दछौं। यदि विद्यार्थी मित्रहरू यो प्रोभिजन फर ट्याक्सलाई ट्रायल ब्यालेन्सको क्रेडिट तर्फ दिएको छ भने यसलाई हामी प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट तर्फ देखाउँछौं। विद्यार्थी मित्रहरू अर्को छ हेर्नुस् त प्रोपोज डिभिडेन्ड। कहिलेकाहीँ यसलाई प्रोभिजन फर डिभिडेन्ड भनेर पनि दिन सक्छ। के हुन्छ भन्दा फेरि हरेक वर्ष कम्पनीले नाफा कमायो भने नाफाको केही अंश आफ्ना शेयर होल्डरहरूलाई के गर्नुपर्ने हुन्छ बाँडफाँड गर्नुपर्ने हुन्छ। अब कम्पनीले चाहिँ करेन्ट इयरको डिभिडेन्ड जहिले पनि अर्को वर्ष नेक्स्ट इयर के गर्छ वितरण गर्छ शेयर होल्डरहरूलाई। भनेपछि त्यही वितरण गर्नको लागि नेक्स्ट इयर करेन्ट इयरको डिभिडेन्ड वितरण गर्नको लागि नै केही रकम चाहिँ अहिले नै के गर्छ छुट्याएर राख्छ, जसलाई भन्छ प्रोपोज डिभिडेन्ड। भनेपछि यसको हामी इन्ट्री कसरी गर्छौं भन्दा फेरि एउटा त प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट तर्फ देखाउँछौं र यो हामीले वितरण गरेका छैनौं, हामी त यो भोलि वितरण गर्छौं नेक्स्ट इयर वितरण गर्छौं भनेपछि यो कम्पनीको लागि लायबिलिटीज हो। त्यही भएर यसलाई ब्यालेन्स सिटको चाहिँ लायबिलिटीज साइड तर्फ प्रोभिजन हेडिङमा हामी के गर्छौं देखाउँछौं। विद्यार्थी मित्रहरू प्राय जसो यो प्रोपोज डिभिडेन्ड हामीलाई पर्सेन्टेजमा दिएको हुन्छ। जहिले पनि हामीले शेयर क्यापिटलबाट यो पर्सेन्टेज क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू अर्को छ हेर्नुस् त जेनरल रिजर्भ। कहिलेकाहीँ तपाईलाई यसलाई ट्रान्सफर टु जेनरल रिजर्भ भनेर पनि दिन सक्दछ। अब यो जेनरल रिजर्भ भनेको चाहिँ भविष्यमा कम्पनीहरूले चाहिँ दायित्वहरू भुक्तान गर्नु पर्यो अथवा कुनै लस भयो भने त्यही लस दायित्वहरू भुक्तान गर्नको लागि नै यो छुट्याएर राखेको नाफाबाट छुट्याएर राखेको रकम हो। भनेपछि अब यसलाई हामीले एडजस्टमेन्टमा दियो भने चाहिँ के गर्नुपर्ने हुन्छ एउटा त नाफा नोक्सान बाँडफाँड खाताको डेबिट तर्फ देखाउनु पर्ने हुन्छ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट तर्फ देखाउनु पर्ने हुन्छ र अर्को चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइड तर्फ एउटा हेडिङ छ रिजर्भ एन्ड सरप्लस हेडिङ, त्यहाँ हामी के गर्छौं यसलाई राख्दछौं। यदि अलरेडी नै त्यहाँ ट्रायल ब्यालेन्समा जेनरल रिजर्भ दिएको अवस्थामा हामी त्यो ट्रायल ब्यालेन्समा दिएको जेनरल रिजर्भलाई चाहिँ यो रिजर्भ एन्ड सरप्लस हेडिङमा राख्दछौं र त्यसैमा चाहिँ यो ट्रान्सफर टु जेनरल रिजर्भ के गर्छौं एड गर्छौं। भनेपछि एउटा त प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ रेकर्ड गर्छौं, अर्को यो ब्यालेन्स सिटको लायबिलिटी साइड तर्फको यो रिजर्भ एन्ड सरप्लस हेडिङमा रेकर्ड गरेर देखाउँछौं। विद्यार्थी मित्रहरू हेर्नुस् त अर्को छ गुड्स लस बाइ थीफ्ट एक्सिडेन्ट फायर। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कम्पनीको सामान चोरले चोरिदिन सक्छ, एक्सिडेन्टमा सामान नष्ट हुन सक्दछ अथवा आगलागी भएर सामान पूर्ण रूपमा आंशिक रूपमा के हुन सक्दछ नष्ट हुन सक्दछ। यस्तो अवस्थामा यदि हामीले कम्पनीले इन्सुरेन्स गरेको छ भने इन्सुरेन्स कम्पनीमा हामी के गर्छौं दाबी गर्दछौं र इन्सुरेन्स कम्पनीले हामीले गरेको दाबी पूर्ण रूपमा स्वीकार गर्न सक्दछ अथवा स्वीकार नगर्न पनि सक्छ अथवा आंशिक रूपमा स्वीकार गर्न पनि सक्दछ। भनेपछि तीनवटा कन्डिसन हुन्छ विद्यार्थी मित्रहरू। तपाईहरुलाई एक्जाममा यो तीनवटा कन्डिसन मध्ये एउटा कन्डिसन सोध्दछ। अब यो तीनवटा कन्डिसनलाई म वान बाइ वान नै तपाईहरुलाई चाहिँ बुझाउने छु र कसरी रेकर्ड गरे त्यो पनि तपाईहरुलाई म भन्ने छु। हेर्नुस् त फर्स्ट कन्डिसन इफ द इन्सुरेन्स कम्पनी डिड नट एडमिट एक्सेप्ट द क्लेम। यदि इन्सुरेन्स कम्पनीले सामान नष्ट भयो आगलागीबाट, अब इन्सुरेन्स कम्पनीमा हामीले क्लेम गर्यौं तर इन्सुरेन्स कम्पनीले हामीले गरेको क्लेम पूर्ण रूपमा अस्वीकार गर्यो, एक्सेप्ट गरेन, एडमिट गरेन भने अब हामी त्यसलाई कति ठाउँमा रेकर्ड गर्छौं दुई ठाउँमा रेकर्ड गर्छौं। एउटा त जति सामान नोक्सान भएको छ त्यति रकमलाई हामी पर्चेजबाट के गर्छौं डिडक्ट गर्छौं। कहाँ हुन्छ पर्चेज ट्रेडिङ एकाउन्टको डेबिट तर्फ हामी पर्चेजबाट के गर्छौं डिडक्ट गर्छौं। अब हेर्नुस् त यहाँ म एउटा एक्जाम्पल लिएको छु गुड लस बाइ फायर रुपीज 5000 बट इन्सुरेन्स कम्पनी डिड नट एडमिट द क्लेम। 5000 सामान नोक्सान भयो आगलागीबाट भनेपछि यो 5000 लाई हामी पर्चेजबाट के गर्छौं डिडक्ट गर्छौं। अब इन्सुरेन्स कम्पनीले दिन्न भनिसकेपछि हामीलाई त लस भयो। अब यसलाई अरु कहाँ रेकर्ड गर्छौं प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइड तर्फ रेकर्ड गर्छौं। अब विद्यार्थी मित्रहरू तपाईले पर्चेजबाट नघटाइकिन यसलाई ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ बाइ गुड लस बाइ फायर भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। भनेपछि यदि इन्सुरेन्स कम्पनीले दिन्न भनेको छ भने हामीले के गर्छौं पर्चेजबाट सम्पूर्ण रकम डिडक्ट गर्छौं र त्यो रकमलाई प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउँछौं। भनेपछि यो एउटा चाहिँ कन्डिसन भयो। अर्को कन्डिसन हेर्नुस् त इफ द इन्सुरेन्स कम्पनी एडमिटेड एक्सेप्टेड द क्लेम फुल्ली। अब सामान नोक्सान भयो हामीले इन्सुरेन्स कम्पनीमा दाबी गर्यौं र इन्सुरेन्स कम्पनीले हामीले गरेको दाबी स्वीकार गरेको छ। जस्तै 5000 सामान लस भयो र हामीले इन्सुरेन्स कम्पनीमा 5000 सामान को रकम दिनको लागि दाबी गर्यौं र इन्सुरेन्स कम्पनीले 5000 के भनेको छ दिन्छु भनेको छ। यस्तो अवस्थामा हामी दुई ठाउँमा रेकर्ड गर्छौं। एउटा त जति लस भयो
जति लस भयो त्यसलाई चाहिँ हामी पर्चेसबाट के गर्छौँ डिडक्ट गर्छौँ अथवा ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ हामी देखाउँछौँ। र अर्को चाहिँ अब हामीले इन्सुरेन्स कम्पनीले दिन्छु भनेको छ, अब हामीलाई इन्सुरेन्स कम्पनीले दिन्छु भनिसकेपछि यो त हाम्रो लागि के भयो, अब सम्पत्ति भयो, एसेट भयो। भनेपछि हामी ब्यालेन्स सिट तर्फ एसेट साइडको चाहिँ करेन्ट एसेट हेडिङमा इन्सुरेन्स क्लेम रिसिभेबल भनेर लेख्छौँ। अब कन्डिसन नम्बर 3, इफ द इन्सुरेन्स कम्पनी एडमिटेड अर एक्सेप्टेड द क्लेम पार्सियली, भनेपछि इन्सुरेन्स कम्पनीले केही अंश मात्रै स्वीकार गरेको छ भने त्यसलाई कसरी रेकर्ड गर्ने। हेर्नुहोस् त क्वेसनबाट म यहाँ तपाईँलाई बुझाउँछु। गुड्स वर्थ ₹10,000 लस बाई फायर एन्ड इन्सुरेन्स कम्पनी एक्सेप्टेड द लस अन्ली ₹5,000। 10,000 सामान नोक्सान भयो तर इन्सुरेन्स कम्पनीले 5,000 मात्रै दिन्छु भन्यो भनेपछि हामीलाई 5,000 त लसै भयो। भनेपछि जति आग लागिबाट नष्ट भएको छ त्यसलाई त हामी पर्चेजबाट के गर्छौँ डिडक्ट गर्छौँ अथवा ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ देखाउँछौँ सम्पूर्ण रकम 10,000 र इन्सुरेन्स कम्पनीले दिन्छु भनेको 5,000 त हाम्रो लागि के भयो सम्पत्ति भयो। यसलाई हामी के गर्छौँ ब्यालेन्स सिटको चाहिँ एसेट तर्फ करेन्ट एसेट हेडिङमा के गरेर लेख्छौँ इन्सुरेन्स क्लेम रिसिभेबल भनेर लेख्दछौँ। र इन्सुरेन्स कम्पनीले जुन नदिएको रकम छ 5,000 त यो त हाम्रो लागि के भयो लस भयो। अब यो पैसा उठ्दैन भनेपछि यसलाई हामी कहाँ राख्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ राख्छौँ यो 5,000 लाई। भनेपछि यदि इन्सुरेन्स कम्पनीले आंशिक रूपमा मात्रै स्वीकार गरेको छ भने हामी 3 ठाउँमा रेकर्ड गर्दो रहेछौँ। एउटा त पर्चेजबाट जति लस भएको छ त्यो सम्पूर्ण रकम घटाउँछौँ अथवा क्रेडिट साइडमा राख्दछौँ। र इन्सुरेन्स कम्पनीले दिन्छु भनेको पैसालाई हामी ब्यालेन्स सिट तर्फ एसेट साइडको चाहिँ करेन्ट एसेट हेडिङमा लेख्छौँ र इन्सुरेन्स कम्पनीले नदिएको पैसालाई चाहिँ हामी के गर्छौँ लस भनेर प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइड तर्फ देखाउँछौँ।